नमस्कार दर्शकिन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारोक आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ पिपुल फर्स्ट एउटा अभियान जसले नागरिक पहिलोको अभियानको रूपमा यतिखेर एउटा अभियानको चाहिँ थालनी गरेको छ उक्त अभियानका अभियन्ता प्रबुद्ध व्यक्ति डम्बर खती आजको अतिथि हुनुहुन्छ विशेषतः अहिले नागरिकहरूका मुद्हरू ओझेलमा परेका छन् पोलिटिकल पार्टीहरूले चुनाव ताको समयमा जबरजस्त रूपमा आम जनताका बिचमा बाँड्ने कैयौँ सपनाहरू या सपनाका पुलिन्दा भनिन्छ जसलाई ती सपनाका पुलिन्दाहरू चुनाव जितिसके भने जितिसकेपछि सत्तामा पुगिसकेपछि ती विषयहरू सबै ओझेलमा पर्ने गरेको देखिन्छ त अहिले प्रधानमन्त्रीहरू चाहे सवार गर्दा होस् राष्ट्रपतिको सवारी हुँदा होस् यी यावत पक्षलाई हेर्ने हो भने चाहे त्यो न्यायालयमा होस् प्रहरी प्रशासनमा होस् विभिन्न तह र तबकामा नागरिकका कैयन मुद्दाहरू नागरिकका समस्याहरू सुनिदिने आज राज्यको अभाव देखिन्छ हेर्नुहोस् राजनीतिक दलहरू जनताका निम्ति नै हो खोल्नुपर्ने र खोलिन्छन् पनि तर तिनले जब जनताका मुद्दाहरू छोड्छन् त्यसपछि भने यस्ता अभियानहरू आउँछन् अहिले नागरिक फर्स्टको कुरा होला त्यसपछि गएर अहिले दुर्गा प्रसाईले नागरिक बचाऊ अभियान या लगायतका अभियानहरू एकपछि अर्को गरी देखिरहेको अवस्था छ यस्तो अवस्थामा यी मुद्दाहरूबाट भोलिको दिनमा पोलिटिकल पार्टीको रूपमा चाहिँ यी मुद्दा उठान गर्दै यी अभियानहरू स्थापित हुने सम्भावना कति छ अहिलेका दलहरू किन फेलियर भए राज्य सञ्चालनको सवालमा होस् या बरौँ गुड गभर्नेन्सको सवालमा या पब्लिकका मुद्दा बोक्ने सवालमा दलहरू किन असफल बने दलहरू असफल बन्दा या नेताहरूको अकर्मण्यताका नेता कारणले आज सिङ्गो सङ्घीय लोकतान्त्रिक यो व्यवस्थामाथि प्रहार हुन थालेको छ अर्थात् व्यवस्थाको विकल्प खोज्नुपर्ने परिस्थिति किन आइलाग्यो यो सडकको आवाज कि यो व्यवस्था विरुद्धको आवाज हो या केही मुठीभर अर्थात् केही सीमित नेताहरू विरुद्धको जनआक्रोश हो र अहिले सिङ्गो अर्थतन्त्रलाई नै त्रायमान हुने गरी एनसेल प्रकरण फेरि एकपटक चर्चाको विषय बनेको छ एजिएटा कम्पनी मानिएको मलेसियन कम्पनीबाट बेलायती कम्पनीलाई चाहिँ जब सुयर हस्तान्तरण या पुँजी बिक्रीको विषय आयो यहाँ ठुलो घोटालाको विषय आएको छ जसले राज्यलाई ठुलो कर छली गरेको आरोप यतिखेर लाग्न थालेको छ यसमा सिङ्गो सरकार विभिन्न पोलिटिकल पार्टीहरू र नेपाल दूरसञ्चार प्राधिकरणको समेत यसमा चाहिँ कहीँ कतै गलत नियत देखिन्छ कि भन्ने यतिखेर आशंका छ आज यिनै विषयवस्तुमाथि र विशेष गरी चाहिँ कम्युनिस्टहरूको ध्रुवीकरण र नेपाली कङ्ग्रेसले लिन ने खोजिरहेको हिन्दू राष्ट्रको कार्ड के हो आज यिनै विषयमा कुराकानी गर्नेछौँ म पिपुल फर्स्ट अभियानका चाहिँ अभियन्ता डम्बर खतिवडाजीलाई वेलकम गर्न चाहन्छु सर नमस्ते वेलकम यहाँलाई स्वागत छ धन्यवाद नमस्ते आराम हुन्छ ठिक छ या धेरै पछि करिब लामो समयको अन्तरालपछि तपाईँलाई मिडियामा बोलेको देखिरहेको छु इभन अब सम्भवतः लाग्छ तपाईँ आफैले पनि धेरै विषयमा बोलिरहनु भएको थिएन mm. अब बोल्ने वातावरण बनेको छ तपाईँ बोल्न थाल्नु भएको छ र तपाईँहरूलाई एउटा अभियानको पनि थालनी गर्नु भएको छ केही दिन पहिले पिपुल फर्स्ट यो अभियान के हो सर यहाँबाट सुरु गरौँ ठिक हो म करिब छ महिना जस्तो टेलिभिजन इन्टरभ्यूहरूमा देखिनँ र मैले त्यस त्यसबिचमा धेरै mm साथीहरूको -hmm. आग्रहलाई प्लिज भनेर सरी भनेर टाढेँ पनि होइन खासमा म केही सोचौँ होइन डे mm. टु डे गरेर बुझ्यो बोल्यो अनि त्यसको रिजल्ट त के त होइन ah. हामी बोलिरहेछौँ लेखिरहेछौँ भनिरहेछौँ mm. तर यो, यो गम्भीरता के हो होइन किन हामी सोल्युसन दिन सकिरहेको छैनौँ र समस्या के हो भन्ने एउटा अलिकति अध्ययन अनि देशभरि घुम्ने डुल्ने अन्तर्क्रियाहरू गर्ने भेटघाटहरू गर्ने र आफू धेरै बोल्ने भन्दा अरूको कुराहरू सुन्ने र जनस्तरबाट आएको आवाजलाई चाहिँ पर्गेल्ने होइन mm -hmm. भन्ने हिसाबले चाहिँ लागेको थिएँ जसले गर्दा अलिकति टेलिभिजनहरूमा mm -hmm. आउन ढिलो भयो तर फेरि अब सुरु गरे आज होइन अब त्यसैले जुन तपाईँले एउटा मुमेन्ट हामीले अहिले घोषणा गरेका छौँ होइन जसलाई हामीले नागरिक पहिलो अभियान या पिपुल फर्स्ट मुभमेन्ट भनेर बनिएको छौँ अब यो किन र के का लागि भन्दा यो देशभरि हामी जति पनि डुल्यौँ करिब छ सात महिना एक डेढ वर्षदेखि नेपाल मेची महाकाली नै मैले दुईपल्ट गरेँ साथीहरूसँगै हामी भएर र देशका धेरै जिल्लाहरूमा भागहरूमा गएर हामीले एक सय बढी भेटघाट छलफल अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ त्यो सबै ठाउँमा जाँदा चाहे त्यो ताप्लेजुङको मान्छे होस् या दार्चुलाको होइन चाहे त्यो झापाको मान्छे होस् या कञ्चनपुरको चाहे जुम्लाको मान्छे होस् या बाह्र वर्ष बाँके बर्दियाको होइन मान्छेहरूको हाम्रो साइकोलोजी चाहिँ कमन छ हामीले <laughs> धेरै चिज खोजेकै छैनौँ राज्यबाट नेताबाट होइन हरेक मानिसले सिम्पल्ली दुईवटा चिज खोजेको हामीले पायौँ होइन <laughs> एउटा चिज मान्छेले के भनिरहेछ भने म यो, यो देशको सार्वभौम नागरिक हो भने मेरो स्वाभिमान खोइ ममाथि <laughs> किन अत्याचार छ ममाथि किन उत्पीडन छ ममाथि किन विभेद छ ममाथि किन छुवाछुत चुँ, पनि छ कतिपय ठाउँमा होइन म माथि किन एउटा आधुनिक लोकतान्त्रिक राज्यले गर्नुपर्ने सम्मानपूर्ण व्यवहार भइरहेको छैन मेरो डिग्निटी खोइ भनिरहेछ अर्को मान्छेले के भनिरहेछ भने हाम्रो राज्य किन यति भ्रष्ट भयो हाम्रो राज्य किन यति गरिब भयो संसारका सबै देशहरू समुन्नत हुन सक्ने धनी हुन सक्ने पर पर्खापिठा इन्कम बढ बढ्न सक्ने अर्थतन्त्रको आकार विस्तार हुन सक्ने रोजगार हुन सक्ने उद्यमशीलता हुन सक्ने होइन औद्योगिकरण सक्ने हाम्रोमा किन हुन हुनसक्ने यो दुईवटा प्रश्नको उत्तर हाम्रो राजनीतिले दिनुपर्छ मेरो स्वाभिमान खोइ मेरो समृद्धि खोइ के यो देशमा यो दुईवटा चिज भएन भने यो देश बस्न योग्य देश हुन्छ बस्न योग्य देश नभएरै त यत्तिका धेरै मान्छेहरू बाहिरिँदैछन् र गत वर्षको तथ्याङ्कमा हेर्ने हो भने त एक आर्थिक वर्षभित्र करिब नौ लाख मान्छेहरू बाहिरिएका छन् अनि यो दरमा मान्छेहरू बाहिरियो भने आउने दस बिस वर्षपछि यो देशमा को रहन्छ होइन भन्ने खालको एउटा चाहिँ आवाज अहिले देशभरि छ अब यो देशभरि जुन यो आवाज छ यसलाई तथाकथित कथित मेन स्ट्रिम या ठुला दलहरू या पार्लियामेन्टमा भएका दलहरूले चाहिँ यसलाई सुनिरहेको बुझिरहेको पर्गेलिरहेको र त्यसको एड्रेस यसलाई सम्बोधन गरिरहेको हामीहरूले पाएनौँ त्यसैले जनताले नागरिकले आफूलाई निराश एक्लो कुनै सहारा नभए जस्तो होइन कुनै सङ्गठित शक्तिको एउटा खाँचो, खाँचो परिरहे जस्तो उहाँहरूको फिलिङ्स चाहिँ हामीले देख्यौँ त्यसैले के लाग्यो भने देश त हाम्रो पनि हो नि यी नेताहरूको मात्रै हो र होइन हामी जन्मेको धरती पनि यही हो नि यी दलहरूको मात्रै <laughs> हो र त्यसैले हाम्रो पनि नागरिक कर्तव्य छ हामीले <laughs> नागरिकहरूको यो पीडालाई नयाँ ढङ्गबाट सङ्गठित गर्नुपर्छ र आवाज दिनुपर्छ भन्ने <laughs> उद्देश्यबाट हामीले यो पिपुल फर्स्ट अभियान चाहिँ सुरु गरेका <laughs> हौँ र मैले भने यसको बेसिकल्ली दुईवटा दुईवटा शब्द कुराहरू मान्छेले खोजेको होइन स्वाभिमान र समृद्धि खोजेको हामीले देख्यौँ र अहिले नेपालमा नभएको मुख्य चिज पनि त्यही हो होइन यसको अर्थ अब जस्तो अहिले तपाईँहरूले यो मुभमेन्ट सुरु गरिरहँदा यसको मकसद जुन तपाईँहरूले भन्नुभयो यी बाहेक यसको कुनै हिडन रूपमा भने यी पोलिटिकल पार्टीहरूको विकल्पको रूपमा बोली त्यो जग तयारका निम्ति किनभने विभिन्न अभियानहरू गर्ने पछि गएर त्यसलाई चाहिँ एउटा पोलिटिकल पार्टीको रूपमा चाहिँ इस्टाब्लिस गर्ने चाहिँ एउटा नेपालको ट्रेन्ड पनि देखिन्छ त्यो कति सम्भव छ अब यसमा मैले के भन्छु भने जनताको अर्को पनि एउटा कुरा थियो <laughs> म जनताकै कुरा भन्छु oh, yes. नागरिककै कुरा मैले देशभरि डुल्दा अन्तर्क्रिया गर्दा प्राप्त गरेका कुरा mm. आफ्ना भन्दा पनि म नागरिकका कुरा जनताका नागरिक कुरा गर्न चाहन्छु अर्को कुरा उहाँहरूले हामीहरूलाई के भन्नुभयो धेरै ठाउँमा भने हाम्रो स्वाभिमान र समृद्धि त हरायो हरायो हामी हाम्रो बिचमा रियल अपोजिसन ah. होइन एउटा प्रतिपक्षी दल या प्रतिपक्षीय आवाजहरू उठाउने अल्टरनेटिभ आइडियाज होइन वैकल्पिक प्रस्तावहरू सार्वजनिक विमर्शमा ल्याउने कुनै फोर्स पनि भएन पार्लियामेन्टभित्र चौधवटा पार्टी छन् त्यहाँ कानुनी हिसाबले कोही सत्ता पक्षमा छन् कोही विपक्षमा छन् भ्रष्टाचार गर्न सबै मिलेका छन् भा बा, भागशान्ति जय नेपाल गर्न सबै मिलेका छन् कोही सत्ता पक्षमा छैनन् भने पनि यसर्थ पक्षप्रति छन् कि प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रतिपक्ष छैन त्यो सरकारमा जान नपाएको कारणले होइन भागभण्डा छ भित्रभित्रै होइन गृहमन्त्री पायो भने राष्ट्रभा तुरुन्तै भोलि सरकारमा जान्छ नपाएको कारणले म प्रतिपक्षी हुँ भन्छ होइन प्रचण्डले धोका दिएको कारणले एमाले प्रतिपक्षमा छ एमाले प्रचण्डले धोका नदिएको भए ऊ पनि के हो त सत्ता पछि हो भनेपछि ऊ खोइ त अपोजिसन अपोजिसनै छैन हाम्रो पार्लियामेन्टभित्र अपोजिसनै छैन सबै जति जल छन् एउटै चरित्रका छन् उस्तै छन् होइन राष्ट्रको यो भ्रष्टाचार व्यतिथि आर्थिक समस्या आर्थिक सङ्कटबारे कसैले कुनै वैकल्पिक प्रस्तावै ल्याइरहेको छ किन यस्तो भयो सर होला देशको सेन्टरमा बसेर तपाईँ काठमाडौँमा बसेर नियालिरहँदा आज किन यस्तो भयो त प्रतिपक्ष विहीनताको अवस्था पिपुल्सले त्यही भन्यो कुनै बेला थियो सत्ता पक्ष हुँदा प्रतिपक्ष पनि थियो त्यसले एउटा आशाको झिल्को दिन्थ्यो त पञ्चायत हुँदाखेरि राजतन्त्र हुँदाखेरि पनि कम्तीमा गणतन्त्रवादीहरू बहुदोल ल्याउँछुहरू भन्ने पञ्चायतको बेलामा पनि इतर शक्तिहरू थिए नि त ते तिनीहरूले एउटा आशाको झिल्को दिन्थे होइन तर अहिले त एउटा यस्तो परिस्थितिमा पुग्यो कि टोटल राज्य टोटल पार्लियामेन्टेरियन पार्टीहरू होइन एउटै खालको एउटा करप्ट सिन्डिकेटका मेम्बरहरू भन्न पुगे अनि अपोजिसन खोइ त अल्टरनेटिभ आइडियाहरू कसले क्रिएट गर्ने होइन चल्ते चलाल्ते चरिकाले चलेन भने त्यसको विकल्पमा नयाँ सोचहरू सृजनशील सोचहरू र प्रस्तावहरू कसले ल्याउने कोही पनि छैन अनि हामीलाई के लाग्यो भने यो पिपुल्स फैलो मुभमेन्ट चाहिँ यो चाहिँ पिपुल्स अपोजिसन yeah. यो जुन ग्याप छ नि रिक्तता छ नि प्रतिपक्षको भूमिका गर्ने नागरिक ना? नागरिक आफै होइन पिपुल्स अपोजिसनको कन्सेप्ट के हो भने नागरिक आफैले प्रतिपक्षको भूमिका गर्ने यहाँ कोही बोल्नेवाला छ कोही बोल्नेवाला छैन पक्षमा <laughs> आफै उठ्नु आफै जाग्नुहोस् आफै सङ्गठित हुनुहोस् र आफै आफ्ना आवाजहरूलाई अलाउ मुखरि मुखरित गर्नु ठुलो बनाउनुहोस् होइन भने यहाँ कोही सुन्नेवाला छैन होइन कोहीसँग त तागत पनि रहेन केही दलहरूले अपोजिसन भूमिका अहिले त चौधवटा दलहरूमध्ये कतिवटा दसवटा दल त छन् नयाँ भनिएका पनि एउटा मन्त्री खाएर बसेका छन् वैकल्पिक राजनीति गर्छु भन्नेहरू एउटा मन्त्री खाएर बसेका छन् होइन छ नि नयाँ भन्नेहरूको त्यही हालत छ म त नयाँ एजेन्डा छु भन्ने पुरानाहरूको पनि त्यही हालत छ पुरानाको पनि त्यही हालत यहाँनिर मलाई लागेको मनमा तपाईँले पनि बडो नजिकबाट हेरिरहनु भएको होला जसलाई यो चुनावबाट पब्लिकले बडो एउटा आत्मविश्वासका साथ भनौँ पब्लिकले रविजीलाई अरू अरूको पार्टीको बारेमा त किनभने यी खराब हुन् भनेर उहाँ आउनुभयो नि त <laughs> यी सबै खराब हुन् म चाहिँ ठिक हो अब म सुधार्छु यो यो विकृत राजनीति यो दुर्गन्धित राजनीतिलाई म चाहिँ सफा गर्छु भनेर आउनुभएको थियो तर यो पछिल्लो करिब एक वर्षलाई फर्केर फ्ल्यासब्याकमा गएर एकचोटि हेरौँ यो मङ्सिरदेखि यो मङ्सिरसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अपेक्षा पब्लिकले गरेका थिए त्यो भूमिका निर्वाह गर्न सक्यो या सकेन या कहाँ चुक्यो सर होइन जनताले हामीलाई भनेको कुरा यो राष्ट्रभा भन्ने एउटा पार्टी आयो जम्मा जम्मी त्यसको उद्देश्य चाहिँ गृहमन्त्री रहेछ गृहमन्त्री पाए त्यो सत्तामा जान्छ गृहमन्त्री पाएन भने टिमै निकाल्छ र अहिले पनि गृहमन्त्रीको लागि भित्रभित्रै प्रधानमन्त्रीकोमा दलाली गरिरहेको छ र डेली नेगोसिएसनमा छ र सत्ता गठबन्धनमा अहिलेकै सत्ता गठबन्धनमा अलिकति तल माथि आयो भने यसलाई त्यहाँ लगेर होइन मिसाएर गृहमन्त्री दिएर चाहिँ फेरि यो सत्ता टिकाउने भन्ने एउटा गोटी चाहिँ रिजर्भ गरेर रा प्रधानमन्त्रीले राख्नु भएको छ यो मन्त्रीमण्डल हेरफेरमा त्यो त्यो खेल हुने सम्भावना कति छ मैले मैले पाएको पाएको सूचनामा हटाउने ल्याउने कुरा रासोपा र अहिलेको सत्तारूढ गठबन्धन चाहिँ नजिकको नेगोसिएसनमा छ र अहिलेको सत्तारूढ गठबन्धनलाई कुनै सङ्कट आयो भने सत्ता टिकाउनका निम्ति टिकाउनको लागि त्यो कार्ड पनि प्रयोग गर्न सकिन्छ भनेर प्रधानमन्त्री प्रचण्डले एउटा रिजर्भ कार्डका रूपमा रासोपालाई राख्नु भएको छ पार्टी नै होइन त्यो दिनलाई रेडी छ छ छ कुनै पनि पनि विश्वास सूचना मसँग मैले त्यही भएर भने यो बाहिर आएको विषय किनभने हालै मात्र प्रधानमन्त्री बाहिरबाट आइसक्यो यो देखिन्छ अब तपाईँहरू पब्लिकको बिचमा जानुभयो व्यापक निराशा छ सर तपाईँहरू पब्लिकको आवाज उठाउने कुरा गर्दै हुनुहुन्छ पोलिटिकल पार्टीहरू सबै हेर्दा एउटै एउटै देखिन्छन् भनिन्छ जति जोगी आए पनि त्यही कान चिरेको भनेर जस्तै भएको होला पब्लिकको स्तरबाट उठेको आवाज आज दुर्गा प्रसादजीले उठाएको आवाज तपाईँहरूले बोकिरहेको आवाज यो व्यवस्थासँगको आवाज हो कि सर अगेन्स्ट द व्यवस्था हेर्नुहोस् अब दुर्गाजीको भिड्ने मुमेन्ट होइन यदि उहाँले राजतन्त्रको कुरा छोडिदिनुहुन्छ र डेमोक्रेसीभित्रै वित्तीय अनुशासनहीनता र जनतामाथि परेको आर्थिक सङ्कट र पिर मर्काको कुरा गर्नुहुन्छ भने त्यो एक प्रकारको हुन्छ त्यसमा ल्याएर राजतन्त्रको मुद्दालाई जोड्नुहुन्छ भने त्यो अर्को प्रकारको हुन्छ हामीलाई राजतन्त्रसँग कुनै मतलब छैन र हाम्रो मुभमेन्ट चाहिँ त्योसँग रिलेटेड मुभमेन्ट होइन होइन र उहाँलाई पनि मैले के भन्छु भने तपाईँ रियल देशको आर्थिक व्यथिति भ्रष्टाचार कुशासन होइन वित्तीय र अनुशासनहरूले होइन जनतामाथि गरेको शोषणको होइन शोषणको विरुद्धमा आवाज उठाउन चाहनुहुन्छ भने मार्गोली राजतन्त्र यो उद्धारहरू उठाउनुहोस् होइन तपाईँ त्यसलाई राजतन्त्रमा लगेर जोड्नुहुन्छ भने तपाईँको नियत खराब छ होइन yes. किनभने तँ पनि अर्को शोषणकारी संस्था हो yeah. नि त होइन हिजो उसले पनि नेपाली जनताले दुई सय चालिस वर्षसम्म शोषण शासन गरेको हो नि त एउटा शोषकबाट अर्को शोषकको पोल्टामा जाने mm -hmm. यो त हुन सक्दैन नि त्यसैले mm -hmm. जनताका पिरमार्ग हो हाम्रो हामी चाहिँ कुनै एउटा शोषक र अर्को शोषकलाई त्यो पोल्टामा जाने प्रमोटिङ गर्ने प्रमोटिङ गर्ने एउटा शोषकको विरुद्ध अर्को शोषकलाई खडा गर्ने त्यो शोषकलाई पूजा गर्ने र फेरि अर्को शोषक ल्याएर स्थापित गर्ने हाम्रो आन्दोलन चाहिँ त्यो होइन हाम्रो आन्दोलन चाहिँ सबै खाले शोषकहरू चाहे राजतन्त्रात्मक शोषक हुन् चाहे गणतन्त्रात्मक शोषक हुन् चाहे कम्युनिस्ट शोषक हुन् चाहे पुँजीवादी शोषक हुन् चाहे नयाँ शोषक हुन् चाहे पुराना शोषक हुन् जो एउटा सर्टेन डेमोक्रेसीभित्र एउटा नर्म्सको पोलिटिक्स गरिरहेका छैनन् जनताका आवाजलाई मुखरित गरिरहेका छैनन् सामाजिक न्यायको पक्षमा बोलिरहेका छैनन् विभेदको विरुद्ध बोलिरहेका छैनन् सङ्घीयतालाई ठोस र मूर्त बनाइरहेका छैनन् सीमान्तकृत जनताका भाषिक सांस्कृतिक अधिकारहरूको प्रत्याभूति गरिरहेका छैनन् देशलाई आर्थिक रूपमा जर्जर बनाएर सार्वजनिक ऋण नै चाहिँ करिब जिडिपीको पचास प्रतिशत पुर्याएर पुरानो ठाउँ ऋण तिर्न नयाँ ऋण उठाउने उठा पुरानो राज्यको काम अब जम्मा जम्मी यति लिमिटेड भएको छ कि कर्मचारी र रा, राज्यमा भएका नेताहरूको तलब भत्ता खुने र चाहिँ पुरानो ऋण तिर्नका लागि नयाँ ठाउँबाट ऋण उठाउने पुरानो ऋण तिर्ने जम्मा यति दुईटा काममा लिमिटेड भएको छ राज्य तपाईँले राज्य काहीँ देख्नुहुन्न विकास निर्माणमा राज्य छैन सुशासनमा राज्य छैन डेलिभरीमा राज्य छैन आर्थिक विकासमा राज्य छैन रोजगारीमा राज्य छैन होइन भौतिक पूर्वाधार विकासमा राज्य छैन राज्यसँग अब पुँजीगत खर्च गर्ने कुनै क्षमतै रहेन होइन राज्यको जम्मा दुईटा काम तलब भत्ता खुवाउने खाने होइन र चाहिँ नयाँ ऋण उठाएर पुरानो ऋण फेल भयो फेलर त भयो त फेलर नभएको भए आज हामी हामी यो हालतमा पुग्थ्यौँ त दस लाख मान्छेले प्रति वर्ष देश छोड्छ के पनि भएको छैन भन्छन् नि त ठुला नेताहरू त ठुला पार्टीहरू त के पनि भएको छैन हाउगुजी हो यो मान्छे फर्केर पनि आइरहेका छन् चित्त बुझ्छ फर्किन्छन् एक दिन भनेर देवबाजीले भन्नु भएन ग जान्छन् जुन दिन उहाँहरूको रहर पुरा हुन्छ फर्किनु हुन्छ ओलीजी भनिरहनु भएको छ यो देश त अब हामीले बनाउने समृद्धि गर्ने हो प्रचण्डजी भनिरहनु भएको छ सब ठिकठाक छ केही पनि छैन व्यवस्थामाथि खतरा हो अरू केही छैन यो चाहिँ उहाँहरूको हो होइन व्यवस्थामाथि कुनै खतरा छैन म एउटा कुरा भनिदिउँ व्यवस्थामाथि के खतरा छ डेमोक्रेसी लोकतन्त्र गणतन्त्र समावेशिता सङ्घीयता होइन र धार्मिक स्वतन्त्रता यो चिजहरू नेपाली जनताले आफै लडेर ल्याएको होइन दलहरू त त्यसका सम्भाग मात्रै थिए यदि जनताले त्यो एजेन्डालाई साथ नदिएको भए होइन दलहरूको कारणले नेपालमा गणतन्त्र आउँथ्यो आउँथ्यो भने त दलले गणतन्त्र ल्याउँथ्यो भने त सात सालमै या उन्नाइस सय नब्बे सालमै ल्याउँथ्यो होला नि त माओवादीले किन भन्छ त मेरो कारणले ल्याएको मै हामीले ल्याएको ऊ सम्भागसम्म हो होइन तर जनता एउटा यस्तो सिचुएसनमा पुगेपछि यो चिज हामीले ल्याएको हो कि जनता लाखौँको सङ्ख्यामा सडकमा थिए तपाईँ जनआन्दोलन बजेट त्यो चिज सम्झिनु न अहिले दुर्गा दुर्गापरसाईको आन्दोलनमा कति मान्छे थिए ल मैले उदारतापूर्वक धेरै भनिदिएँ भने दस हजार होइन कहाँ दस हजार कहाँ ला दस लाख या पचास साठी लाख मान्छे त्यो कहीँ मिल्छ होइन त्यसैले डेमो कहाँ फेरि त्यो काठमाडौँको एउटा कुनामा कहाँ जनआन्दोलन बैसठी त्रिसठी देशैभरि होइन दस लाख दस हजार मान्छे त त्यतिखेर ताप्लेजुङमा हुन्थे होला या दार्चुलामा हुन्थे होला या जुम्लाको जुलुस जुलुसमा हुन्थे वीरगञ्ज विराटनगर नारायण घाट धनगढी बुटवलमा कति हुन्थे लाखौँ मान्छेहरू हुन्थे होइन त्यसैले त्यो सब चिजलाई बिर्सेर कसैले उटपट्याङ गर्छ कसैले एउटा आत्मरति गर्छ भन्ने मलाई त्यसमा केही भन्नु छैन अर्थात् अहिले हाम्रो डेमोक्रेसीमाथि खतरा पुरातन पन्थीहरूबाट छैन होइन उनीहरूले रहर गर्न पाउँछन् बोल्न के हो त बजारमा चलिरहेको छ एक किसिमको भन्यो भने ह्युमर के हो

तपाईँलाई मलाई अघिल्लो पुस्ताको मान्छेहरूले सुनाउनु हुन्थ्यो होइन सात सालमा राणा शासन गयो तर राणा शासन फर्किन्छ भनेर विश्वास गर्ने मान्छेहरू पन्ध्र सालको चुनावमा पनि थिए तिनै मान्छेहरूले त्यो गोर्खा परिषद भन्ने पार्टीलाई भोट दिए र त्यो अपोजिसन पार्टी भनेर आयो पन्ध्र सालको चुनावमा अनि अब बिस साल कट्यो पञ्चायत लाग्यो अब मान्छेहरूले के गरे त राणा शासन फर्किन्छ भन्ने चाहिँ अहिले अहिले राणा शासन फर्किन्छ भन्ने कोही छ त छैन हजुर त्यस्तो छयालिस सालमा पञ्चायत डल्यो त्यतिखेर पनि अझै पञ्चायत फर्किन्छ भन्ने मान्छेहरू दस पन्ध्र वर्षसम्म थिए होइन तिनैले त्यो राप्रवा भन्ने पार्टी बनाए पन्ध्र सालमा गोर्खा परिषद बनाए जस्तो अलिकति भोट पनि ल्याए तर पञ्चायत फर्कियो त हजुर फर्केन नि त्यस्तै राजतन्त्र फर्किन्छ भन्ने अझै दुई चार वर्ष मान्छेले भन्छ त्यो त फर्किँदैन त फर्किँदैन त्यो भने त्यो त्यो बिचमा चाहिँ केही त्यो पार्टी सम्प्धी नेताको चाहिँ जीवनस्तर राम्रै हुने भयो त त्यसो भए होइन उनीहरूको उनीहरूको विश्वास पद्धति उनीहरूको विचारधारा उनीहरूको हिजोको लिगेसी होइन त्यही भएपछि विचाराहरूले त्यो भन्न त पाउँछ नि त त्यो भन्न पाउने अधिकारलाई त मुख थुन्नु भएन नि होइन दुर्गा प्रसाईको आन्दोलनलाई किन राज्यले हाउबुजी बनाइदिएको भन्छु मैले बेकारको बिचारा एक दिन गर्थेँ दुई दिन गर्थे थाक्थेँ दिन्छ होइन लोकतान्त्रिक राज्यले दमन गर्यो भन्ने अफजोस किन लिइरहनु धरपकडै गर्यो उसले होइन त्यो चाहिँ मलाई यो हाम्रो शासकहरूको मूर्खता जस्तो लाग्छ क्या अब कुरा गरौँ जस्तो अहिले यो परिस्थितिबाट पोलिटिकल पार्टीहरू जुन अपेक्षा पब्लिकले गरेर जनताले भोट दिए शासन गर्ने सवालमा जस्तो यो अहिलेको गठबन्धन प्रतिपक्षमा एमाले छ सर तपाईँहरू पब्लिकको आवाज बोल्छौँ भनेर सडकमा हुनुहुन्छ विभिन्न रूप धारण गरेका पार्टीहरू पनि त्यहाँ देखिए पनि हेर्नुहोस् आज पब्लिकका समस्या खास चाहिँ के पाउनुभयो त तपाईँहरूले जसमा पोलिटिकल पार्टीहरू कति कमिटमेन्ट देख्नुभयो तपाईँले राज्य मैले देशका मुख्य पाँचवटा समस्याहरू देखेँ हाम्रो मिसनले मुख्य पाँचवटा समस्याहरू देखेँ एउटा समस्या भनेको हाम्रो अर्थतन्त्र नै हो गरिबी बेरोजगारी अल्प विकास र देशभित्र रोजगारी छैन एक भएको रोजगारीमा पनि जागिर या त्यो आया इन्कम चाहिँ के छ त रेट अफ रिटर्न चाह। चाहिँ के छ असाध्यै कम कम छ होइन अनि त्यो मान्छेहरू जिन्दगीभर त्यति थोरै तलबमा पैसामा कसरी बस्न सक्छ यो देशमा बिस हजारको जागिर जिन्दगीभर खाएर मान्छे बस्न सक्छ होइन होइन हाम्रो हाम्रो औषध ज्याला कति छ एउटा जागिरको कुरा गर्दा त्यो हालत छ होइन अब तपाईँको उद्यमशीलताको कुरा गर्दा के हो भने आर्थिक मन्दीले गर्दा र वित्तपत्तीहरू र निश्चित तपाईँको आर्थिक सेन्डिकेट गरेका मान्छेहरूले गरे जुन राज्यको स्रोत साधन कब्जा गरे नि पैसै गएन क्या पिपुल्समा पिपुल्समा पैसा नभएपछि के भयो भने त बजारमा बिक्री भएन मन्दी आयो बजारमा बिक्री नभएको हुनाले साना तथा मजौला व्यवसायीहरू हुन्छ नि उनीहरूको व्यवसायहरू चलेन उनीहरूलाई त कस्टमर चाहिन्छ नि तपाईँलाई थाहा छैन त बिजनेस चल्न कस्टमर चाहिन्छ तपाईँले आफ्नो पसललाई जतिसुकै राम्रो सजाउनुहोस् जस्तो साइन बोर्ड राख्नुहोस् मिठो मिठो परिकार या वस्तुहरू बेच्नका लागि राख्नुहोस् यदि ग्राहक आएन भने के हुन्छ खेर गयो भने त काम सबै खेर गयो त्यो होइन oh. ग्राहक कतिखेर हुन्छ mm. जब मान्छेसँग गोजीमा किन्न जाने पैसा हुन्छ होइन मान्छे यस्तो प्राणी हो कि अर्थशास्त्रीय दृष्टिकोणले पनि र मनोवैज्ञानिक र जैविक दृष्टिकोणले पनि यदि उसँग गोजीमा पैसा छ भने अलि अलिकति अलिकति मन फुकाएर उसले खर्च गर्छ जसले गर्दाखेरि बजारमा के आउँछ त पेजी आउँछ पैसाको फ्लो हुन्छ जब मान्छेको आम्दानी एकदमै सीमित हुन्छ र आवश्यकता असीमित हुन्छ र उसँग उसँग लिमिटेड पैसाबाट जिन्दगी चलाउनु पर्ने हुन्छ त्यसपछि उसले आफ्नो उपभोगलाई के गर्छ मिनिमाइज गरेर ठ्याक्कै कटौती गरिदिन्छ अब मालिलिउँ पैसा थियो भने उसले बिहानको ब्रेकफास्ट दिउँसोको नास्ता पनि गरेर चारचोटि खान्थ्यो होला अब पैसा छैन भने ऊ दुईचोटिको भातमा के गर्छ चित्त बुझाउँछ चित्त बुझाउँछ दुईवटा नास्ता उसले कटौती गर्छ तर रुँदै त हिँड्दैन नि त सडकमा मान्छेको स्वाभिमानले गर्दा मैले चार छाकलाई कटौती गरेर दुई छाक बनाएँ होइन दुईवटा तरकारीको साटो एउटा तरकारी खान थालेँ भन्दै हिँड्दैन उसले त्यो त्यो उसको उत्को आत् आत्मस्वाभिमानले त्यो भन्दै हिँड्न दिँदैन रुँदै हिँड्न दिँदैन तर गर्छ त त्यही त्यो त रियालिटी हो नि त त्यो गरिसकेपछि के भयो त मार्केटमा बिक्री घट्यो बिक्री घटेपछि के भयो त होइन सरकारको चाहिँ भ्याट पनि घट्यो होइन कम्पनीहरूको अथवा फ्याक्ट्रीहरूको प्रोडक्सन पनि के भयो त घट्यो किन जनतामा पैसा पुग्न नदिने एउटा समस्या यो हो होइन देशको पाँचवटा समस्यामध्ये एउटा समस्या भनेको आर्थिक सङ्कट आर्थिक मन्दी बेरोजगारी रोजगारै नहुनु र मान्छेहरू बाध्य भएर विदेश गएको हुन् क्या यहाँ रोजगार भए पनि अत्यन्तै सानो आम्दानी हुने खालको रोजगार भयो होइन यो एउटा ठुलो समस्या अर्को ठुलो समस्या भनेको चाहिँ करप्सन हो करप्सन यति भयङ्कर छ नेपालमा हामी जहाँ गयौँ मैले यो सिंहदरबारमा हुने एनसिएल वाइट बडी त्यति तलसम्म भनौँ न यो यो करप्सनको एउटा पाटो छ करप्सनको अर्को ठुलो पाटो तपाईँले कहाँ देख्नुहुन्छ भने प्राइभेट सेक्टर र स्टेटको त्यो कर्मचारी तन्त्र बिचको उसबाट होइन जस्तो यो कुरा बिरगन्जतिर गयो भने विराटनगर औद्योगिक करिडोरमा जहाँ गयो भने यो बडो मजाले बुझिन्छ यो इन्डस्ट्रियल एरियाहरूमा इन्डस्ट्रियल एरियामा गएर तपाईँले एनालाइसिस गर्नुपर्छ बडो मजाले बुझिन्छ त्यहाँ के गर्दोरहेछन् भने मैले यो भर्खरैको बिरगन्जतिरको अनुभव हो त्यहाँ के गर्दो रहेछ भने कर हाकिमहरूले त्यो प्राइभेट सेक्टरको इन्डस्ट्रियलिस्टहरूलाई होइन अथवा फर्महरू हुन्छ व्यावसायिक फर्म फर्म कारखानाहरू हुन्छन् नि तिनीहरूलाई कर छल्ने तरिका सिकाउँछ उदाहरणको लागि भन्छु माने कुनै ए नामको कम्पनीले पचास के अरे पाँच लाख रुपियाँ कर तिर्नुपर्ने देखियो भने उसले के भन्छ भने म यो मेरो तजबिजी अधिकार प्रयोग गरेर तिम्रो कर चाहिँ जिरो गरिदिन्छु तिम्रो फाइलमा होइन तर पाँच लाख किन तिर्छौ दुई लाख मेरो घरमा बेलुका पठाइदेऊ तिमीलाई पनि के भयो त के हुन्छ तिमीलाई तिन लाखको फाइदा भयो नि त अब त्यो मान्छेले के गर्छ त एक त अरे यार पाँच लाख कर तिर्नुपर्छ दुई लाखमै उसले फार्चे गराइदिन्छ भने होइन दुई लाख घुसको आएर चाहिँ उम्किन्छ चा। चा। अनि कुनै स्वाभा स्वाभिमानी व्यापारीले भन्यो होइन म राज्यलाई ठग्दिनँ म तपाईँलाई दुई लाख पनि दिन्न म तिन लाख पनि जोगाउन्न एक्चुअल करको सिस्टम अनुसार मेरो पाँच लाख आयो म तिर्छु भन्नु भने अब उसले के धम्की दिन्छ थाहा छ ल त्यसो भए पुनर्कर निर्धारण गरौँ सबै ल्याउनुहोस् तपाईँको तथ्याङ्क सारा म राख्छु अनि उसले चाहिँ ख्यास ख्यास क्यालकुलेटर दाबेर तपाईँको त पन्ध्र लाख आइदियो भन्छ होइन अब के गर्छ त त्यो व्यापारी पन्ध्र लाख त म तिर्न सक्दिनँ बाध्य भएर अब बाध्य भएर फेरि उसले दुई लाख घुस दिन्छ अब यो यावत टेन्डेन्सी हामीहरूले बोर्डर एरियामा अथवा जहाँ जहाँ हाम्रो कर आन्तरिक राजस्व करहरूको सेन्ट्रलाइजेसन छ त्यहाँ गएर प्राक्टिस प्राक्टिसनरहरू सिएहरू या त्यो Uh, त्यो व्यवसाय चलाउने मान्छेहरूसँग मैले इन्टरयाक्ट आफै गरेर भेटेर पत्ता लगाएको कि कर हाकिमहरूले कसरी देशको राजस्व मारिरहेका छन् होइन यसरी देशको राजस्व मारेपछि अनि तपाईँको बजेट घाटा बढ्दैन बजेट घाटाले जब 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 राजस्व परिचालनले तपाईँको के भन्दाखेरि चालु खर्चै धान्न सक्दैन अनि ऋण बढ्दैन अनि ऋण बढेपछि वित्तीय खर्च बढ्दैन अनि वित्तीय खर्च बढेपछि अब विकास तपाईँ केले गर्नु तपाईँले भने जस्तो यो भयङ्कर ठुलो छ यो भयङ्कर ठुलो राष्ट्र यति ठुलो षड्यन्त्रकारीहरूको भ्रष्टाचारीहरूको मिलोमतो गर्नेहरूको सिन्डिकेट तन्त्र चलाउनेहरूको अख्तियारो जन्जालमा फसिसकेको छ है यसबाट नागरिकहरू आफै उठेर देशलाई बाहिर ननिकाल्ने हो दे भने तिनदेखि पाँच वर्षभित्र श्रीलङ्का र पाकिस्तान जस्तो हुन्छ ल म दाबी गरेर भनिदिन्छु यो कुरा है त्यति जर्जर छ भित्र अनि तेस्रो पोइन्ट दोस्रो यो दोस्रो भ्रष्टाचार तेस्रो भनेको चाहिँ अवसरवादी र अनैतिक राजनीति जसले हाम्रो समाजकै नैतिक स्तरलाई गिरायो होइन mm -hmm. राजनीति भनेको अरू बेला विचारको कुरा गर्छ एजेन्डाको कुरा गर्छ अनि सत्तामा mm -hmm. जानेर चुनाव लड्ने भएपछि जो जता पनि मिल्छ यताको ah. गठबन्धनमा पनि टाँसिएकै छ उताको गठबन्धनमा पनि टाँसिएकै छ उताको उता पुग्छ उताको उता, उता पुग्छ त्यसको अरू उदाहरण किन दिनु होइन त्यसको सबैभन्दा राम्रो उदाहरण त स्वयं प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ नि होइन पाँच दलले गठबन्धनबाट चुनाव लड्नुभयो देउपाले प्रधानमन्त्री खानु दिन भनेर बो, रुँदै बालकोट पुग्नुभयो ओलीको आशीर्वाद र समर्थनमा प्रधानमन्त्री खानुभयो भोलिपल्ट एक महिना नभइकन फेरि फेरि फर्किहाल्नु फर्किहाल्नु भयो योभन्दा ठुलो अवसरवाद यो अवसरवाद प्रचण्डको अवसरवाद सबै सा जस्तो भन्नु न जनमत पार्टी होइन अनि यी सब पुराना खतम भए भनेर अन्तिममा उनको भन्दा एउटा मन्त्री एउटा मन्त्री उद्योग देऊ उद्योग नदिए खानेपानी देऊ खानेपानी नदिए बन देऊ बन देऊ नदिए सामान्य प्रशासन देऊ सारा कुरो केमा छ त मन्त्रीमा छ बिचारा होइन अनि यस्तोले आफूलाई क्रान्तिकारी भनिरहेछन् होइन भने यो दलतन्त्र र रा अवसरवादी राजनीतिको प्रब्लमले हाम्रो नैतिक स्तर समाजको आम नैतिक स्तर लोकतन्त्रको गुणस्तर चाहिँ क्षयकृत भयो यो एउटा तेस्रो ठुलो समस्या हो र चौथो ठुलो समस्या भनेको चाहिँ हाम्रो यो भू राजनीतिमा अविश्वासनीयता त्यसको इक्जाम्पल एमसिसी भन्नुहोस् एमसिसीको प्रोसेस कसले सुरु गरे यिनै नेताले सुरु गरे फेरि लिनुहुन्छ र हुँदैन भनेर झगडा कसले गरे यिनैले गरे यिनैले गरे हामी यो एमसिसी पास भयो भनेदेखि हामी चाहिँ हुँदै हुँदैन हामी चाहिँ यहाँ आगो लाग्छ भनेर सडकमा जुलुस कसले गरे तिनैले गरे फेरि अन्तिममा गएर पास कसले गरे तिनैले गरे तिनैले गरे अब अन्तर्राष्ट्रिय समुदायले तपाईँलाई कसरी पत्याउँछ विश्वास गर्छ होइन र भू अन्तर्राष्ट्रिय समुदायमा विदेशी शक्तिहरू यो नेपाललाई जति गरे पनि हुँदैन कि होइन यिनीहरूलाई किन सहयोग गर्ने यिनीहरूको कुनै विश्वासनीयतै छैन यिनीहरूलाई के कुरा आफैले गरेको सम्झौता यिनीहरू मान्दैनन् आफूले गरेको सहीको अर्थ बुझ्दैनन् आफैले सुरु गरेको प्रोसेसको अन्तिममा विरोध गर्छन् भन्ने खालको हाम्रो हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा र विश्वसनीयता चाहिँ डिप्लोमेसीमा असाध्यै विशेष गरी एमसिसी प्रकरणपछि त यति हाम्रो विश्वसनीयता गुमेको छ तपाईँलाई चाइनाले पनि राम्ररी विश्वास गर्दैन इन्डियाले पनि राम्ररी विश्वास गर्दैन अमेरिकाले पनि राम्ररी विश्वास गर्दैन होइन पश्चिमा देशहरूले पनि राम्ररी विश्वास गर्दैन अरू युरोपियन देशहरू कसैले तपाईँलाई विश्वास गर्दैन राज्य भइसकेपछि अलिकति कुटनीतिक सम्बन्ध बनाइराख्नुपर्ने बाध्यता त सबैको छ तर भित्र हृदयबाट कसैले तपाईँलाई विश्वास गर्दैन यो अर्को समस्या र पाँचौँ ठुलो समस्या के हो भने फेडरालिज्म हामी यो तिनवटा वर्डहरू सङ्घीयता फेडरालिजम इन्क्लुसिभनेस समावेशिता र सोसियल जस्टिस यो तिनवटा चिजलाई संविधानले त स्वीकार गर्यो तर हाम्रो पद्धतिहरू चाहिँ फेरि त्यो अनुसार गएन परदेश सिर्जना गरी संहिता खारेज गर्नु परदेशलाई राइट्स नै दिएको छैन <laughs> छ <छाता>? त <laughs> परदेशको पुलिस छ <laughs> परदेशको सेना छ <laughs> परदेशको अदालत छ <laughs> परदेशको कर्मचारी तन्त्र छ परदेशको बजेट छ बजेट <laughs> त छ त्यही यही सरकारले के पठाइदिन्छ त्यही पढ्ने हो त परदेशको ट्याक्सेसन राइट्स छ फेडरल फिसका यो के अरे भन्छ फिस्कल फेडरालिजम छ केही पनि छैन होइन अनि परदेशै किन बनाउनु त त्यसो भए कि तिमीले संहिता अप्नाएको हो भने संहिताको अभ्यास गर केन्द्रको अधिकारहरू कटौती गरेर त्यो परदेशलाई देऊ नत्र यो किन घाँडो किन बसाल होइन यदि अर्कोतिर एउटा तिमीले शक्तिको विकेन्द्रीकरण गरेको शक्तिको निक्षेपण तल गरेको हो भने शक्ति सिङ्गर अहिले पनि छोडेको छैन परदेश पङ्गु छन् मानौँ कि हामीले सङ्घीयता चाहिँ यो शक्ति र प्रशासनको विकेन्द्रीकरणका लागि होइन यदि यो सीमान्तकृत समुदाय देशको भाषिक सांस्कृतिक विविधता होइन भौगोलिक विविधतालाई समेट्नलाई संहिता गरेको हो भने त्यस अनुसारको पहिचान र अधिकारको आधारमा बनेको संहिता पनि बने छैन भने दुवैतिरबाट भएन नि दुइटै हुनुपर्ने फेडरालिजम हुनुपर्ने होइन प्रशासनिक र वित्तीय शक्तिको निक्षेपण पनि हुनुपर्ने भाषिक सांस्कृतिक पहिचान र अधिकारसहितको प्रादेशिकता पनि हुनुपर्ने त्यो दुइटै चिज सँगै भयो भने अनि फेडरालिज्म सफल हुने हो दुइटै चिज नभएको सङ्घीयता होइन बनाइदिएपछि अब त्यो कसरी काम लाग्छ यसलाई पुनर्विचार गर्नुपर्छ यी पाँचवटा समस्या एउटा अर्थतन्त्रको समस्या अर्को राजनीतिक अवसरवादको समस्या अर्को भ्रष्टाचारको समस्या अर्को अन्तर्राष्ट्रिय विश्वसनीयताको अभावको समस्या र अर्को यो संघीयता नयाँ संविधान पछि पनि संघीयता समावेशिता र सोसियल जस्टिस सामाजिक न्यायका मुद्दाहरू जस्ताको तस्तै रहनुको समस्या यो पाँचवटा समस्या अहिले यसरी हामीहरूलाई पक्रेको छ होइन हामी चाहिँ सर्पको मुखमा परेको भ्यागुतो जस्तो रोइर र भ्यागुतो कराउँछ नि विचारा सर्पको मुखमा अब यो यसको यसलाई यसलाई त कसैले न कसैले त इनिसिएसन गरेर यो समस्याबाट देशलाई बाहिर निकाल्नु पर्यो नि बाहिर निकाल्ने कसले त यो पनि म गर्दिनँ भन्छ त्यो पनि म गर्दिन भन्छ मिसन पार्टीहरूको सबैको यी मुद्दालाई सम्बोधन अब गर्छरासी राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन चौरासी अन्य पार्टीको मिसन चौरासी अब पनि मिसन चौरासी मेरो मिसन चौरासी होइन हाम्रो मिसन चौरासी होइन मैले क्लियर कट भन्छु हाम्रो मिसन यो पाँचवटा मुद्दा हो तर यही त एजेन्डा लिएर भोलि चुनावमा जान सक्ने चुनावमा जाने चुनावका लागि चुनावमा जाने मिसन चौरासी भन्नेहरूको काम के हो तिमी अहिले पार्लियामेन्टमा छौ त ल्याउन त वैकल्पिक प्रस्ताव संसदमा ल्याउन त सङ्कल्प प्रस्ताव दर्ता गर नि त करप्सन किन भएको भनेर संरचनात्मक सुधार गर्नको लागि नागरिक विधेयक ल्याउन त होइन गैर सरकारी विधेयक संसदमा दर्ता गर नि त जनलोकपाल बिल संसदमा दर्ता गर नि त त्यो राइट छैन अहिले संसदमा भएको पार्टीलाई अनि के को मिसन चौरासी मिसन चौरा बहुमत ल्याउने शासन गर होइन ना? मिशन चौरासी के को मिशन चौरासी डेमोक्रेसी को चुनाव देखि चुनाव सम्म हो एउटा चुनाव सकिएको छैन भोलिपल्ट देखि अर्को मिशन चौरासी अनि त्यो पांच वर्ष के अब है यसको यसको अर्थ के हो भने हाम्रा दलहरू अहिले भएका संसदभित्रका दलहरू चाहे त्यो सत्तापक्षी हुन् या प्रतिपक्ष हुन् ती प्रतिपक्षी र सत्तापक्षी भनेर तिनीहरूलाई वर्गीकृत गर्नु नै बेकार हो ती एउटै हुन् सबै र यिनीहरूले चुनावदेखि चुनावसम्मको गोलचक्कर नागरिक भाँडमा जाओस् समस्या मतलब छैन सारा मान्छे देश छोडेर हिँडुन् आर्थिक रूपमा देश ताटपल्टियोस् भ्रष्टाचारले सबै खत्तम होस् देशको अन्तर्राष्ट्रिय विश्वास नै समाप्त होस् तर के चुनावदेखि होइन नभए ल्याउन त ल ओली अहिले संकल्प यात्रा भनेर देशभरि हिँडिरहेका छन् म ओलीलाई एमालेलाई सोध्न चाहन्छु यदि ऊ प्रमुख प्रतिपक्षी दल आए। आए। हो भने अहिलेको यो पाँचवटा मैले जुन समस्याहरू भने यो हो कि होइन पहिला कुरा यो पाँचवटा समस्या हो कि होइन देशको यदि हो भने उसको वैकल्पिक प्रस्ताव के हो उसले पार्लियामेन्टमा त वैकल्पिक प्रस्ताव राखेको छ आम जनताको बिचमा वैकल्पिक प्रस्ताव राखेको छ हिजो तिमी नै सत्तामा थियो यो आर्थिक सङ्कट किन आयो होइन केपी शर्मा ओलीको पालामा नेपालको सार्वजनिक ऋण तिन गुणा बढेको छ होइन त्यसको नैतिक जिम्मेवारी लिएर एमाले आजसम्म कहीँ बोलेको छ सात खरबबाट करिब सोह्र खरब ऋण कसको पालामा पुगेको ओलीको पालामा होइन अहिले पनि बढिरहेछ यसको अर्थ म अहिलेकालाई छोडिरहेको छैन होइन तर त्यसको नैतिक दायित्व उसले लिनुपर्छ कि पर्दैन होइन यो सारा चिजको कुनै वैकल्पिक प्रस्ताव ल्याएर त्यो जनताको बिचमा एडभोकेसी गरेर जनतालाई त्यसको पक्षमा उभ्याएर राष्ट्रका समस्या अन्तर्विरोध हल गर्नका लागि राजनीति कि राजनीतिका लागि राजनीति अहिले यो सङ्कल्प यात्रा के हो जस्तो लाग्छ तपाईँलाई त एमालेको यो टाइम पास अब कुरा गरौँ सर जस्तो यहाँनिर तपाईँले यो भनिसकेपछि अब मेजर दलहरूको बिचमा अलिकति देखेको पोलिटिकल एजेन्डाको बारेमा कुरा गरौँ <laughs> खास गरी बाबुराम भट्टराई र प्रचण्डको बिचमा फेरि एकचोटि चाहिँ प्याचअप गर्ने कुरा बाहिर सतहमा आएको छ एकचोटि फेरि मर्ज हुने डक्टर बाबुराम भट्टराईलाई तपाईँ जतिको तिको कसले चिनाएको छ र भन्ने त मैले भनिरहनु परेन अब त्यो बारेमा धेरै चर्चा पनि नगरौँ विगतका कुरा धेरै नपुट्याउँ निकट भएर तपाईँ बस्नुभयो डक्टर बाबुराम भट्टराई यो घर भत्कियोस् यो बिग्रियो यो कामै छैन भनेर हिँड्नुभयो फेरि फर्केर चाहिँ यो ठिक छ भनेर एउटा मर्ज गर्दै हुनुहुन्छ यो के एकता हुन्छ लाग्छ कि सर यो के हो जस्तो लाग्छ या उहाँ प्रेसरमा पर्नुभयो गङ्गाारायण र तपाईँको राम के अरे महेन्द्र रायको प्रेसरमा के हो खास खासमा यो तपाईँ हाम्रो लेभलमा चर्चा गर्न योग्य विषय चाहिँ होइन होइन <laughs> त्यो अलिक कम महत्त्वको विषय हो देशका जुन पाँच ठुला समस्या हुन् र पाँच ठुला समस्याको समाधान गर्नका लागि नागरिक आन्दोलन विकास गर्ने कुरा हो यो नै अहिले हाम्रो राजनीतिको मूल कार्यभार हो त्यसैले अब तपाईँले उठाइहाल्नु भएको हुनाले होइन मैले के भन्छु भने डक्टर बाबुराम भट्टराई जुन दिन माओवादी छोडेर अबको दुनियाँमा कम्युनिजमले माओवादले पुराना पार्टीहरूले देशको समस्याको समाधान दिन सक्दैन भनेर mm -hmm. उहाँले नयाँ शक्ति पार्टी बनाउनु भयो र वैकल्पिक राजनीतिको कुरा गर्नुभयो होइन mm -hmm. त्यसपछि अब उहाँलाई त्यहाँ फर्किने नैतिक अधिकार छ वैचारिक अधिकार छ जस्तो मलाई लाग्दैन होइन कि त उहाँले हिजो छोड्नै हुन्थेन mm -hmm. त्यो भन्नै हुन्थेन माओवाद नै ठिक हो कम्युनिजम नै ठिक हो होइन हामी यही mm -hmm. बाटोबाट देशको विकास गर्छौँ त्यो भन्नु उहाँलाई नैतिक अधिकार थियो किन थियो भने उहाँ त त्यही आन्दोलनबाट हुर्केर जन्मेर बढेर त्यही मुभमेन्ट र त्यही पार्टीबाट प्रधानमन्त्रीसम्म भएको मान्छे हो नि त होइन तर उहाँले एकपल्ट भनिसक्नुभयो अब फर्केर जानुहुन्छ भने जा त उहाँको समस्या हो क्या <laughs> होइन अब नेपाली कङ्ग्रेस तर एउटा कुरा भन्छु त्यो मानौँ डक्टर भट्टराई र प्रचण्डको अब एकता नै भयो भने पनि त्यसले नेपालको राजनीतिमा कुनै तात्विक भिन्नता ल्याउँदैन त्यो एकतापछि पनि माओवादी पार्टी झन कमजोर हुन्छ हेर्नु होला अब मलाई बताउनुहोस् नेपाली कङ्ग्रेसले यो हिन्दू राष्ट्रको कार्ड अहिले बाहिर फाल्दैछ महासमितिको बैठक पुसमा बस्दैछ नेपाली कङ्ग्रेसको पोलिटिकल एजेन्डालाई तपाईँले नजिकबाट हेर्नु भएको छ समाजवाद लोकतन्त्र भन्छ उसले होइन प्रजातन्त्रको कुरा गर्छ राष्ट्रियताको कुरा गर्छ त अहिले देउवा लगायतका नेताहरू अब हिन्दूको पक्षमा हिन्दू राष्ट्रको मुद्दालाई बोक्न सकिने तर्क दिइरहनु भएको छ हामी धर्मनिरपेक्षताको बारेमा पुनर्विचार गर्न सक्छौँ र महासमिति बैठकबाट ठोस निर्णय गर्ने नेताहरूले बताउनु भएको छ नेपाली कङ्ग्रेसले यो मुद्दा बोक्छ या बोक्दैन या बोक्नुपर्ने बाध्यता के हो जस्तो लाग्छ तपाईँलाई अब यसमा मैले धेरै अध्ययन गरेका छैन होइन एउटा प्रेसर उहाँहरूलाई के हुनसक्छ भने अब दक्षिणतिर बिजेपी अझै बलियो हुने हिजो मात्रै पाँचवटा स्टेटको चुनावको रिजल्ट आयो तिनवटामा उसले बाजी मारे बाजी मार्यो बहुमत ल्यायो बहुमत र एउटा अर्कोमा पनि राम्रो छ र ठुलो जनसङ्ख्या र धेरै लोकसभा सिट भएका राज्यहरूमा जो पुरानो चुनाव भइरह होइन त्यहाँ पनि उत्तर प्रदेश तपाईँको गुजरात लगायतमा चाहिँ उसको बलियो पकड छ कतै यो भूराजनीतिक दबावमा लामो समय जाँदाखेरि अप्ठ्यारो पर्छ कि भन्ने एउटा उहाँहरूको फिलिङ्स हो कि आई डोन्ट नो तर कङ्ग्रेसको आइडियोलोजी र मा उहाँहरूले चार ताराको व्याख्या गर्दा एउटा तारा चाहिँ धार्मिक स्वतन्त्रता हो भन्नुहुन्छ म मेरो विश्वास पद्धतिमा भन्नुहुन्छ भने मेरो भ्यालु सिस्टममा चाहिँ डेमोक्रेसी भनेको डेमोक्रेसीको एउटा मुख्य तत्त्व भनेको फ्रिडम हो स्वतन्त्रता हो र स्वतन्त्रताभित्र अरू धेरै प्रकारका स्वतन्त्रता पर्छन् नागरिक स्वतन्त्रता विचारको स्वतन्त्रता अभिव्यक्तिको स्वतन्त्रता राजनीतिक स्वतन्त्रता नारा जुलुस गर्ने स्वतन्त्रता पार्टनर छनौट गर्ने स्वतन्त्रता मन परेको चिज छानेर किन्ने स्वतन्त्रता यस्ता थुप्रै स्वतन्त्रताहरूमध्ये एउटा स्वतन्त्रता चाहिँ धार्मिक स्वतन्त्रता पनि हो अब काङ्ग्रेसले धर्मनिरपेक्षतामाथि प्रश्न उठाइरहँदा ऊ जान चाहेको चाहिँ कता हो धार्मिक स्वतन्त्रता अन्त्य गर्ने र कुनै एक धार्मिक राज्य बनाउनेतिर कि धार्मिक स्वतन्त्र निरपेक्षता भन्ने शब्दमाथि आपत्ति भएर त्यसको ठाउँमा धार्मिक स्वतन्त्रता लेखौँ भन्नेतिर कि के होइन यो व्याख्या उनीहरूको मैले नबुझेको हुनाले होइन म यसमा धेरै टिप्पणी गर्नु उचित जा ठान्दिनँ अन्त्यमा सर रवि लामी छानेको विरुद्धमा जसरी अहिले देखिरहनु भएको छ बाहिर सतहमा पनि देखिन्छ काठमाडौँको मेयर बालन शाहले पनि भन्नुभयो मिसन चौरासीबाट बन्दैन देश बन्दैन मिसन चौरासीबाट के पनि हुँदैन तिमीहरूको समाप्तिबाट भने चौरासी पछि देश बन्छ भनेर उहाँले टिप्पणी गर्नुभयो एउटा विषय आज मात्रै फेरि तपाईँको धरानको मेयरले भन्नुभयो तिमी त देशमा युवा फर्काउने कुरा गर्छौ दुर्गा प्रसाईले पनि भनिरहेको छ तिमी फर्काउने कुरा गर्छौ झोला बोकाउन बोलाउने त होला नि चुनाव जित्नलाई अरू तिमी त्योसँग त केही विचार भिजनहरू छैन यो मानिएका अल्टरनेटिभ जसलाई पब्लिकले आशाको रूपमा हेरेका छन् तपाईँहरूले पनि पब्लिकको एजेन्डा उठाइरहनु भएको छ त्यसको अब जज गर्न या त्यसको एउटा भ्यालिड आउन अझै बाँकी छ किनभने त्यसको परिणाम चेक गर्ने भनेको त फेरि इलेक्सन नै होला त यी तिनवटा पात्रको बिचमा चलिरहेको र विशेष त रविका विरुद्ध बालेन्द्र र हर्कको यो जुवरी या यो एक किसिमको काउन्टरले नयाँ परिस्थिति बन्ने सम्भावना या राजसपा विभाजनतिर रा पुर्याइदिने के अनुमान गरिरहनु भएको छ छैन या छैन अब यसमा हेर्नुहोस् अहिले भन्दा अलि हतारो हुन्छ होइन mm. जहाँसम्म मिसन चौरासीको बारेमा त मैले कमेन्ट गरिसकेँ mm. मिसन चौरासी भन्नेहरू जति फन्टुसहरू कोही होइनन् mm. देशलाई समस्याको समाधान आज चाहिएको छ चा। mm. आज तिम्रो कुरा के हो उसले भन्दैन आज जनपरिचालन गर्दैन ना, आज नागरिकका पक्षमा उभिँदैन ना, आज संसदभित्र कुनै नागरिक विधेयक या गैर सरकारी विधेयक या सङ्कल्प प्रस्ताव ल्याउँदैन mm. आज भ्रष्टाचारी राज्यसँग भिड्दैन अनि चार वर्ष पर्ख चार वर्ष पर्ख भन्दै हिँड्छ भने त्यस्तो पोलिटिक्सलाई मैले विश्वास गर्दिनँ र mm. त्यो कुनै जिम्मेवार राजनीति पनि होइन mm -hmm. एक नम्बर कुरा दोस्रो नम्बर कुरा अहिले सत्तामा नभएका दलहरूले सबै चिजको समाधान दिने भन्ने होइन मैले त्यो अपेक्षा गरिरहेको छैन तर उनीहरूले उनीहरूको वैकल्पिक प्रस्ताव के हो त त्यो भन्नु पर्यो नि त आर्थिक सङ्कट हो कि होइन देशमा हो भने उनीहरू भए चाहिँ के गर्थे त हामी भए यो गर्थ्यौँ भनेर पाँचवटा बुदामा भन्नु परेन कि परेन पर हो होइन त्यो भन्न सकेको छ अहिलेसम्म कसैले त्यो जनताको बिचमा लगेर जाउँ लिएर जाउँ नि त कसैले भन्न सकेको छैन अब जहाँसम्म यस सन्दर्भमा गरेको टिप्पणीको केही मेयर साहबहरूले गरेको टिप्पणीको जुन तपाईँले कुरा गर्नुभयो अब त्यो त्यसमा मैले धेरै के भन्ने होइन त्यो उहाँहरूको व्यक्तिगत प्रतिक्रिया हो जस्तो लाग्छ यो इगो हो कि के हो होइन म त्यसमा जान चाहन्न र मलाई यो व्यक्ति केन्द्रित बहसहरू चाहिँ खासै मन पर्दैन हेर्नुहोस् म कसैको बारेमा पनि म टेन्डेन्सियल कुरा गर्ने हो र संस्थाहरूको कुरा गर्ने हो हर्कजीको बालुन्जीको पोलिटिक्स भनेको चाहिँ त्यो व्यक्ति केन्द्रित राजनीति हो उहाँहरूको कुनै पार्टी पनि छैन विचारधारा पनि छैन होइन कुनै प्रष्ट एजेन्डा उहाँहरूले अझसम्म अहिलेसम्म भनेको मलाई थाहा पनि छैन व्यक्तिका रूपमा उहाँहरू इमान्दार हुनु होला जनताले पत्याए सिद्धो होइन तर फेरि त्यो मेयर भन्ने पदको लागि <laughs> त्यस्तो टेन्डेन्सी ठिकै पनि छ होइन किन त्यो हाम्रो डाइरेक्ट इलेक्सन हुन्छ कुनै कुनै कलेक्टिभ लिडरसिप र संयुक्त सरकार त त्यहाँ बनाउनु पर्दैन होइन त्यसैले मेयरको जिम्मेवारी गर्न त्यो प्रवृत्ति ठिकै छ त्यसमा मैले धेरै टिप्पणी पनि गर्दिनँ उहाँहरूको बोली कति राम्रो भयो नराम्रो भयो मर्यादित भयो अमर्यादित भयो त्यो अर्कै बहस होला होइन तर प्रश्न के हो आजको भने चौरासी चौरासी भनेरै चिच्याउँदै हिँड्नु भनेको चाहिँ गैर जिम्मेवार हुनु हो आजको भोको जनतालाई आजको अन्यायमा परेको जनतालाई होइन पख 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 भन्नु हो होइन यो चाहिँ झुक्याउनु हो भन्ने मलाई समयको लागि धेरै धेरै धन्यवाद छ धन्यवाद दर्शक बिन्द आजको यो चक्रव्यूहमा हामीसँग खास गरी पछिल्लो समय पिपुल फर्स्ट एउटा मुभमेन्ट उहाँहरूले शुभारम्भ गर्नुभएको छ जसको एउटा अभियन्ता या नेतृत्वकर्ता डम्बर खती एउटा आजको अतिथि हुनुहुन्थ्यो उहाँसँग सम्वाद गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार